नमस्कार। प्लान इन्टरनेशनल नेपालको सहयोगमा ग्रामीण जागरण तथा विकास संगठन नेपाल राडो नेपालले मकवानपुर जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मकवानपुर जिल्लामा प्लान इन्टरनेशनल नेपालद्वारा सञ्चालित धेरै परियोजना मध्ये मानव बेचबिखन विरुद्धको प्रोटेक्ट परियोजना पनि रहेको छ। यस परियोजनाले बालबालिका, उनीहरूका परिवार, समुदाय, स्थानीय र केन्द्र सरकार लगायत सबै सरकारवाला निकायसँग समन्वय एवं सहकार्य गरी बालबालिका तथा सबै उमेरका व्यक्तिहरू बेचबिखन विरुद्ध शिक्षा र सचेतना, आर्थिक सशक्तिकरण र बेचबिखन विरुद्ध काम गर्ने संरचनागत संयन्त्रको सुदृढीकरणमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। यो परियोजनाले बालबालिकाहरूलाई बेचबिखन हुनबाट रोक्न, बेचबिखनको जोखिममा परेकाको घर फिर्ता, समुदायमा पुनर्मिलन, पुनर्स्थापना आदि चरणमा सहयोग गर्दै आएको छ। यस परियोजना अन्तर्गत मकवानपुर जिल्लाको 5 वटा पालिका, हेटौडा उपमहानगरपालिका, मनहरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका, कैलाश गाउँपालिका र बागमती गाउँपालिकामा बाल विवाह विषयमा सम्बन्धित पालिकाको रोल मोडेलहरूले आफ्नो नेतृत्वमा अन्तरपुस्ता संवाद सञ्चालन गरे। अन्तरपुस्ता संवाद सञ्चालन कार्यक्रममा 2 वटा पुस्ताको सहभागिता रहेको थियो। अबको यस भागमा रोल मोडेलहरूले तयार पारेका हेटौडा उपमहानगरपालिकाको अन्तरपुस्ता संवाद प्रस्तुत गरिनेछ। अब अन्तरपुस्ता संवाद प्रसारण गरिँदैछ। सबैजनालाई नमस्ते। आज हामीले 2 वटा पुस्ताहरूको बीचमा अन्तरपुस्ता संवाद, बाल विवाह विषय अन्तरपुस्ता संवादको आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा विशेष गरेर हामीले 2 वटा पुस्तालाई अगाडि ट्याक्समा राख्नेछौँ। त्यसपछि हामीले जनप्रतिनिधिहरूलाई ट्याक्समा राख्नेछौँ। त्यसपछि आएर हाम्रो कर्मचारी स्वास्थ्य, वडा कार्यालय, प्रहरी लगायतका आदरणीय शिक्षक लगायतका आदरणीय व्यक्तित्वहरूलाई ट्याक्समा राख्नेछौँ। र समग्र रूपमा हामी यहाँ अभिभावक, विद्यार्थी, बालबालिकाको प्रतिनिधित्व लगायत यो वडामा 3टा वडाको टोल विकास समन्वय समिति, टोल विकास संस्था लगायतका व्यक्तित्वहरूको प्रतिनिधि र विशेष गरेर प्लान नेपाल, त्यसपछि राडो नेपाल र हामीसँग जोडिएका युवा अथवा युथ एम्बेसडरहरू सँगको सहकार्यमा यो कार्यक्रमलाई हामी आज सम्पन्न गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यो कार्यक्रमको अलिकति ढाँचा मोडल अलिकति फरक छ। यसलाई यहाँहरूले पक्कै पनि अन्यथा लिनु हुने छैन भन्ने कुरा अगाडि बढाउँदै विशेष गरेर चाहिँ यो प्रोग्रामलाई टिम टेलिभिजनबाट पनि अहिले रेकर्ड गरेर पछि प्रसारण गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि हामीले सेटिङलाई सोही अनुसार चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। त्यसले गर्दाखेरि पनि यहाँहरूप्रति क्षमा याचना गर्दै अब मैले यतापट्टिको चाडा कुर्सीमा बालबालिकाहरूको प्रतिनिधित्व गर्ने हाम्रो बालबालिकालाई सहभागी गराउनेछौँ। यतापट्टिको चाडा कुर्सीमा विशेष गरेर अभिभावकहरूको प्रतिनिधित्व गर्ने गरी अभिभावकहरूलाई हामी प्रतिनिधित्व गराउनेछौँ। यतापट्टि हामीले जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य अथवा सदस्यज्यूहरूलाई यो चेयरमा, यो लाइनको चेयरमा राख्नेछौँ। त्यसपछि आएर कर्मचारी, स्वास्थ्यको, प्रहरी, वडाका कर्मचारीज्यूहरूलाई यो लाइनमा राख्नेछौँ र अरू हामी सबै यो लाइनमा रहेर यो कार्यक्रमलाई हामी सम्पन्न गर्न गइरहेका छौँ। यति कुरा जानकारी गराउँदै मैले अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशेष गरेर बालबालिका, यो कार्यक्रम विशेष गरेर बालबालिकाहरूकै कार्यक्रम हो र बालबालिकाहरूले सञ्चालन गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि छोटो सुरुमा मैले सामान्य पृष्ठभूमि मात्र यहाँहरूको जुन तयार गर्नेछु र अरू सबै कार्यक्रमहरू हाम्रो युथ एम्बेसडर बालबालिकाहरूले यहाँबाट सञ्चालन गर्ने हुनेछ। र विशेष गरेर यहाँ सोधिएका विभिन्न किसिमका विषयहरूमा सोधिएका प्रश्नहरूको सवाल जवाब पनि बालबालिका र युवा पुस्ता हाम्रो अभिभावक पुस्ताहरूले गर्नुहुन्छ। त्यसमा बेला बेलामा हाम्रो जनप्रतिनिधि, त्यसपछि आएर कर्मचारीहरूलाई पनि त्यो प्रश्नहरू आउनेछ। यहाँहरूले आफ्नो पालामा आएको प्रश्नहरूलाई यहाँहरूले पनि त्यसलाई चाहिँ आफ्नो प्रस्तुतिकरण यहाँबाट गर्नुहुनेछ, दिनुहुनेछ भन्दै अब बालबालिकाहरूको प्रतिनिधित्व गरेर विशेष गरेर हामीले 12, 13, 14
तीनवटा वडाका बालबालिकाहरूलाई समेट्ने गरी हामीले समेट्ने प्रयत्न गरेका छौँ। विशेष गरेर बालबालिकाको प्रतिनिधित्व गरेर हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 14बाट हुनुहुन्छ दीक्षा थापा। उहाँलाई मैले अगाडि आएर बालबालिकाको तर्फबाट डेस्कमा आएर बसिदिनु हुनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बालबालिकाकै तर्फबाट आएर अगाडि बसिदिनु हुनको निम्ति हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 13बाट हुनुहुन्छ वन्दना थिङ। उहाँलाई पनि म अगाडि आएर बसिदिनु हुनको हार्दिक अनुरोध चाहन्छु। वन्दना थिङ 13 नम्बरबाट हुन्छ। त्यसै गरी हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 12बाट हुनुहुन्छ लक्ष्मी गोले। लक्ष्मी गोले भाइलाई पनि म अगाडि डेस्कमा आएर अनुरोध चाहन्छु। लक्ष्मी भाइलाई पनि त्यसै गरी अगाडि डेस्कमा आएर बसिदिनु हुनको निम्ति हेटौडा 14बाट हुन्छ सौरज देवकोटा। म सौरज देवकोटा भाइलाई पनि यहाँ अगाडि आएर बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध चाहन्छु। उहाँहरू विशेष गरेर उहाँहरू चाहनुहुन्छ बालबालिकाहरूको प्रतिनिधित्व गरेर बाल विवाहको विषयमा अन्तर्क्रिया अथवा अन्तर्पुस्ता संवादको बारेमा धारणा राख्नुहुनेछ। त्यसै गरी अभिभावक पुस्ताबाट यो कार्यक्रममा विशेष गरेर आफ्नो प्रस्तुतिकरणको लागि अथवा यो कार्यक्रमलाई बाल विवाह विषय अन्तर्क्रिया अथवा अन्तर्पुस्ता संवादलाई अगाडि बढाउनको निम्ति यहाँनिर हुनुहुन्छ अभिभावक पुस्ताबाट हेटौडा 12बाट हुनुहुन्छ लक्ष्मी मोक्तान। मैले लक्ष्मी दिदीलाई अगाडि डेस्कमा आएर गइदिनको निम्ति अनुरोध गर्छु। लक्ष्मी मोक्तान। त्यसै गरी माधव घिमिरे हुनुहुन्छ। म माधव घिमिरे दाइलाई पनि अगाडि आएर गइदिनको निम्ति म हार्दिक अनुरोध चाहन्छु। अभिभावक पुस्ताबाट उहाँहरूले प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँहरूलाई पनि मैले हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अभिभावक पुस्ताबाटै हुनुहुन्छ हेटौडा 13बाट बालकुमार श्रेष्ठ। उहाँ वडा समन्वय समितिको संयोजक पनि हुनुहुन्छ। विशेष गरेर आज एक कार्यक्रमको अभिभावकहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यसै गरी अभिभावक पुस्ताबाटै अन्तर्पुस्ता संवादमा आफ्नो यो पुस्ताको धारणा राख्नको निम्ति आउँदै हुनुहुन्छ हेटौडा 12बाट हुन्छ लक्ष्मी ढुङ्गेल। म लक्ष्मी ढुङ्गेल म्याडमलाई पनि यहाँ अगाडि डेस्कमा आएर गइदिनको निम्ति म हार्दिक अनुरोध चाहन्छु। हामीले आज कार्यक्रमको लक्षित गरेको विशेष गरेर दुईवटा पुस्ता बिचको संवाद, यो बाल विवाह विषय अन्तर्पुस्ता संवादमा दुईवटा पुस्ताको हामीले प्रतिनिधित्व गरिसकेका छौँ। हामी सबैजना एक कार्यक्रममा अन्तर्संवाद गर्न आएका छौँ र उहाँहरूलाई अलिकति अगाडि राखेर अलिकति जिम्मेवार बनाएर उहाँलाई प्रश्न गर्नुपर्ने भएको कारणले गर्दा मात्रै उहाँलाई अगाडि डेस्कमा राखिएको हो। त्यसले गर्दा अन्यथा नलिनु होला भन्ने कुरा यहाँको बिचमा राख्दै विशेष गरेर हामीसँग अगाडि रहनुभएका हाम्रो हेटौडा 15, 14, 13 का रोल मोडल युथ एम्बेसडर बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म क्रमशः सुमिना बर्देवा हुन्छ हेटौडा 14बाट उहाँलाई मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। कुनिका तिमल सिन्हा हेटौडा 13बाट हुन्छ, उहाँलाई मैले आसन ग्रहण गर्न अनुरोध गर्छु। हेटौडा 15बाट सुस्मिता सुनुवान हुन्छ, उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गर्छु। यो बाल विवाह के हो र बाल विवाह सँगसँगै हामीले गर्न लागेको अन्तर्पुस्ता संवाद कार्यक्रम के हो भनेर आफ्नो धारणा राखिदिनको निम्ति हेटौडा 14मा रहेर युथ एम्बेसडरको रूपमा काम गरिरहनुभएका आदरणीय बहिनी प्रिय बहिनी सुमिना बर्देवालाई मैले यो पोल चाहिँ हस्तान्तरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम सुमिना बर्देवा। आज चाहिँ हेटौडा 13 उपमहानगरपालिकामा चाहिँ हामीले चाहिँ मुख्य गरी बाल विवाह विषयलाई लिएर चाहिँ अन्तर्पुस्ता संवाद अन्तर्क्रिया चाहिँ छलफल कार्यक्रम चाहिँ आयोजना गरेका छौँ र यसमा हजुरहरू हरेक क्षेत्रबाट हामीलाई हजुरहरूको महत्त्वपूर्ण समय दिएर पाल्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। र आज चाहिँ हामीले अन्तर्पुस्ता संवादको आजको उद्देश्य चाहिँ के रहेको छ भने अन्तर्पुस्ता संवादको उद्देश्य चाहिँ के रहेको छ भने 2 वा 2 भन्दा बढी पुस्ताहरू बीच संवाद भएको या संवाद नभएको अवस्थालाई अन्त्य गराउने र 2
पुस्ताहरूबीच साझा कुराहरूलाई लिएर एक निष्कर्ष निकाल्नु चाहिँ अन्तर्पुस्ता संवादको उद्देश्य रहेको छ। र हाम्रो आजको विषय रहेको छ बाल विवाह। बाल विवाह भन्नाले चाहिँ जस्तै म यसलाई क्रमबद्ध रूपमा परिचय गराउन चाहन्छु। विवाह गर्ने वा नगर्ने भन्ने अधिकार हरेक व्यक्तिको हुन्छ र मानव अधिकारमा रहेर आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने सुनिश्चित संविधानमा रहेको छ र हरेक मुलुकहरूले विवाह गर्ने कानुनी उमेर तोकिएको छ र नेपालमा पनि विवाह गर्ने कानुनी उमेर 20 वर्ष भनी तोकिएको छ र नेपालको संवैधानिक इतिहास अनुसार संविधानले बाल विवाहलाई बाल अधिकारको हननको रूपमा पनि यसलाई स्वीकार गरेको छ र त्यसपछि रहेको छ बाल विवाह हुनुका मुख्य कारणहरू सामाजिक एवं सांस्कृतिक, लैङ्गिक विभेद, गरिबी, अशिक्षा, असुरक्षा जस्ता यसका मुख्य कारणहरू रहेका छन् भने यदि कसैले पनि बाल विवाह गरेमा 3 वर्ष कैद र 75,000 जरिवाना रहेको छ। यसमा चाहिँ हजुरहरूलाई सहर्ष जानकारी गराए र अबको मलाई मेरो महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभएकोमा म राज सरलाई धेरै धन्यवाद दिन चाहन्छु र अबको सेसन चाहिँ म कुनिकाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ कुनिकाज्यू मसिना। मेरो घर चाहिँ यहीँ हेर्नुतिरमै हो। बाल विवाह भनेको चाहिँ 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बुझिन्छ भने 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई चाहिँ गैर कानुनी विवाह भनिन्छ। नेपालको कानुन अनुसार चाहिँ 20 वर्षभन्दा कम उमेरमा चाहिँ विवाह गर्ने तथा गराउनेलाई चाहिँ 3 वर्ष कैद र 75,000 जरिवानाको समेत व्यवस्था गरिएको छ। तर यति हुँदाहुँदै पनि बाल विवाहको चाहिँ भइरहेको चाहिँ हामीले पाउन सक्छौँ। जस्तै हेटौँडाकै सन्दर्भमा हेर्यो भने पनि हेटौँडाको 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15 नम्बरमा पनि बाल विवाह चाहिँ एकदमै भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। कि त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ यस बाल विवाहको विषयमा रहेर चाहिँ प्रश्नहरू सुन्ने तथा अन्तर्पुस्ता संवाद चाहिँ सञ्चालन गर्न गइरहेका छौँ र म सुरुवातको क्रममा चाहिँ यता अभिभावकबाट नै प्रश्नको चाहिँ सुरुवात गर्न चाहन्छु। यो प्रश्न चाहिँ अभिभावकको तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। लक्ष्मी मोक्तानज्यूलाई चाहिँ प्रश्न रहेको छ, तपाईँले बाल विवाह भन्नाले के बुझ्नुहुन्छ? बाल विवाह भन्नाले जुन नेपालको कानुनमा तोकिएको छ 20 वर्ष पुरा भइसकेको 20 वर्ष पुरा भइसकेको मात्रै विवाह गर्नुपर्छ भन्ने नेपालको कानुनमा छ भनेदेखि यदि त्योभन्दा मुनि नेपालको संविधानमा तोके अनुसार चाहिँ 20 वर्ष कुनै यदि विवाह गर्यो भने त्यसलाई चाहिँ बाल विवाह। हामीले तपाईँले भन्नुभयो बाल विवाहको परिचय दिनुभयो, त्यसका लागि धन्यवाद। र अब त्यसै गरी हामी यता किशोर किशोरीहरूको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ दीक्षा थापालाई। उहाँलाई चाहिँ यस्तो प्रश्न छ, तपाईँले बाल विवाह भन्नाले के बुझ्नुहुन्छ? सम्पूर्णमा नमस्कार। मैले चाहिँ बाल विवाह भन्नाले नेपालको संविधानमा तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ भन्ने बुझ्छु। धन्यवाद दीक्षाजीलाई नै। त्यसै गरी म यता अभिभावकको प्रतिनिधित्व गर्नुहुने माधव घिमिरेज्यूलाई पनि प्रश्न राख्न चाहन्छु। बाल विवाहमा चाहिँ को चाहिँ बढी चाहिँ जिम्मेवारी हुन्छ? बाल विवाहमा अब बाल विवाहको यो प्रकृति के भन्यो भने समाज हाम्रो हामीभन्दा अहिलेको भन्दा लगभग 40-50 वर्ष अगाडिको एउटा समाजले नै त्योभन्दा अगाडिको समाजले नै एउटा वैधानिकता दिएको अवस्था थियो बाल विवाहलाई र यो चेतनाको कमीले अहिले बिस्तारै बिस्तारै जुन चेतना विकास हुँदै आयो, समाज विकसित हुँदै गयो र बाल विवाह हुनु हुँदैन भन्ने मानसिकता सबैमा पैदा भयो। तर अहिले पछिल्लो समयमा आएर बाल विवाह बढी हुन खोज्नुमा यो अशिक्षा भन्दा पनि अहिलेका यो सामाजिक
सञ्जालका कृतिहरूलाई आत्मसात गर्न खोज्नु र अभिभावकमा भन्दा पनि बालबालिकामा बढी मात्रामा जिम्मेवार बोध नहुनु हो कि जस्तो मलाई लाग्छ। धन्यवाद, तपाईँले पनि राम्रो कुरा भन्नुभयो। त्यसै गरी यता बालबालिकाको प्रतिनिधित्व गर्नुहुने सौरभ देवकोटालाई चाहिँ प्रश्न छ, जुन उहाँले भनिराख्दाखेरि होइन पहिलाको समयमा चाहिँ बाल विवाह चाहिँ एउटा अशिक्षाको कारणले अनि अभिभावकहरूले नबुझिदिँदाखेरि चाहिँ बाल विवाह हुन्छ भन्दै हुनुहुन्छ होइन। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ बालबालिकाले नै एउटा सामाजिक सञ्जाललाई चाहिँ त्यसको दुरुपयोग गरेर होइन त्यसरी चाहिँ गर्नुहुन्छ भने अब तपाईँहरूको चाहिँ यसमा के अब बालबालिकाको कारणले चाहिँ बाल विवाह हुन्छ त? अब हामीले भन्नुपर्दा चाहिँ बालबालिकाहरूले पनि सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर बाल विवाह त भइरहेको छ। तर त्यस सामाजिक सञ्जालको प्रयोग गर्दा कसरी प्रयोग गरिरहेका छन्, सामाजिक सञ्जालको दुरुपयोग गरेका छन् कि सदुपयोग गरेका छन् भन्ने त हेर्ने भूमिका त अभिभावककै हुन्छ नि त। त्यस कारणले अब अभिभावकहरूले आफ्नो बाल बच्चाहरूको त्यसरी ख्याल नगरिकन जथाभावी सामाजिक सञ्जालहरूको प्रयोग गर्न दिँदाखेरि त्यसरी विवाह हुँदै गइरहेको छ। त्यसमा म यसमा सहमत छु। धन्यवाद हजुरलाई पनि। त्यसै गरी यता अभिभावकको प्रतिनिधित्व गर्दै हुनुहुन्छ बालकुमार श्रेष्ठज्यू, उहाँले चाहिँ के भन्नुभयो भने यसमा चाहिँ जुन सामाजिक सञ्जालको दुरुपयोग तर पनि अभिभावकले चाहिँ अलिकति राम्ररी चाहिँ केयर नगरेको हो कि उनीहरूको लापरवाही के गर्दैछन् भनेर नहेरेको हो कि भन्ने चाहिँ उहाँहरूबाट आएको छ कि अब बालबालिकाको लागि चाहिँ के गर्दैछन् भनेर चाहिँ अभिभावकले पक्कै पनि त्यसमा ध्यान नदिएको हो त के हो? आफ्नो धारणा व्यक्त गर्नुहोस्। नमस्कार सबैजनालाई। म बालकुमार श्रेष्ठ, म पेसाले शिक्षक राज्य अभिभावकमा नबस्नु पाएको। खास मलाई के लाग्छ भाइको कुरा अलिकति सहमतिमै जान्छु। के भन्दा अब यहाँनिर अभिभावक भने चाहिँ उसको बाबामा मात्रै हो कि अरू पनि हामीले विचार गर्नुपर्ने। प्रहरी प्रशासन हेर्नु शिक्षा गाविस वडा सचिव सबै नै अभिभावक। एउटा यसमा हामीले रिसर्च गऱ्यो भने अभिभावक हामीसँग 8 विद्यार्थीहरू 8 घन्टा हुन्छन्, 8 घन्टा मोबाइल ल्याउँछ सक्दैनौँ होइन, दिँदैनौँ। त्यो कुराहरू भन्दाखेरि अभिभावकले आफ्नो छोराछोरी कहाँ जान्छन् के गर्छन् घरमा हेर्नु नै पर्ने हुन्छ। त्यो आफ्नो दायित्वबाट सजिलो मिल्दैन। तर अब यस्तो के अनलाइन पनि आयो, मोबाइल किनेर गर्ने हामी दुवै हरेक कुरामा विरोधाभास नै देखिन्छ। केही जिम्मेवारी अब विद्यार्थी पनि अभिभावक हुनु दोस्रो पुस्ताको हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्नुभयो। त्यसै गरी हामी अर्को प्रश्न चाहिँ यता जनप्रतिनिधिबाट चाहिँ हुनुहुन्छ वडा नम्बर 13 को वडा अध्यक्ष मनोज वैरागी हुनुहुन्छ। उहाँलाई चाहिँ प्रश्न राख्न चाहन्छु। बाल विवाह चाहिँ होइन भइरहेको छ, के कारणले गर्दा चाहिँ बाल विवाह भइरहेको छ? बाल विवाह चाहिँ कति त यो अहिले चाहिँ यो संविधानमा उल्लेख भएको कुराहरू एउटा कानुनी साक्षरता बाहिर पनि भएको छ। अब संविधानमा उल्लेख गरियो त्यो कुरो चाहिँ तल राष्ट्रसम्म चाहिँ यो कानुनले यसरी तोकिएको छ है, यो कानुनी यो किसिमको व्यवस्था छ भन्ने कुरा चाहिँ अलिकति यो चाहिँ यो हरेक क्षेत्रमा जस्तै विद्यालयमा पढ्ने भाइ बहिनीहरूको बिचमा होइन कुनै पनि किशोर किशोरीको बिचमा जस्तै खेलमा चाहिँ लागेर हिँड्ने लागि भएको बिचमा र अभिभावक बुझ्न गरे त्यो जो चाहिँ अभिभावक बनेको छ अब कि उहाँलाई पनि यो कानुन सम्बन्धी चाहिँ ज्ञान प्राप्त भएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूले कहिले केही सञ्चार सुनेको त हुन्छन्, रेडियो सुनेको सुनेको त हुन्छन्, तैपनि वास्तविक कुरो चाहिँ अलिकति यो कानुनी साक्षरता र कानुनी ज्ञान चाहिँ अब हामीले पर्याप्त रूपमा चाहिँ हरेक क्षेत्रमा लानुपर्छ भन्ने लाग्छ। त्यसै चाहिँ लग्यो भने कम्ती पनि यो बाल विवाह चाहिँ बाल विवाह हुनु चाहिँ यो धेरै निवारण हुन्छ र यो धेरै एउटा रोकावट हुन्छ भन्ने लाग्छ। धन्यवाद आफ्नो राख्नुभयो। र म यता बालबालिकाको प्रतिनिधित्व गराउनु भएको छ उनलाई प्रश्न गर्न चाहन्छु। तपाईँको विचारमा चाहिँ बाल विवाह चाहिँ के कारणले गर्दा भइरहेको छ जस्तो लाग्छ? सबैजनालाई नमस्कार। मलाई चाहिँ
कारणले बाल विवाह के कारणले हुन्छ भन्दाखेरि सर्वप्रथम त मलाई अशिक्षाको कमीले हो जस्तो लाग्छ। त्यही भएर सबैलाई शिक्षा दिनुपर्छ। अनि दोस्रो नम्बरमा चाहिँ पारिवारिक कलह, घरमा आमा बुवाहरूको पनि झगडाहरू भइरह्यो भने बालबालिकालाई पनि बिहे गरेर जाने आँट हुन्छ। अनि त्यसपछि साथीले बिहे गरेको देखेर पनि उनीहरूलाई हौसला मिल्छ, देखासिखी गर्छन्। अनि त्यसपछि उनीहरू कलिलै उमेरमा बाल विवाह गर्दाखेरि के असर पर्छ भन्ने कुराहरू थाहा भएको हुँदैन र सहलाको पनि कमी भएर चाहिँ बाल विवाह हुने गर्छन् जस्तो लाग्छ। वन्दनाजीलाई नै धेरै धेरै धन्यवाद। त्यसै गरी बालबालिकै चाहिँ प्रतिनिधित्व गर्न बस्नुभएको रच्छु गरेलाई यो प्रश्न छ होइन। उहाँले चाहिँ अघि के भनिराख्नुभयो भने कि बालबालिकाहरूले चाहिँ देखावटी होइन देखासिखीकै कारणले चाहिँ विवाह गर्दछन् भन्नुभएको छ। तपाईँको धारणा चाहिँ यसमा के छ त? धन्यवाद तपाईँलाई पनि होइन। उहाँले चाहिँ के भन्नुभयो भने देखासिखीकै कारणले नै गर्दा चाहिँ बाल विवाहमा परिरहेको छन् भन्नुभएको छ। यता बालबालिकाकै प्रतिनिधित्व गर्नुहुने दीक्षा थापालाई छ प्रश्न कि अब कस्तो भने चाहिँ होइन बालबालिका नै दोषी हुन्छ बाल विवाह हुनुमा चाहिँ? म चाहिँ यसमा के भन्न चाहन्छु भन्दाखेरि अब बालबालिकालाई यसमा चाहिँ बालबालिकाको दोष साथै अभिभावक पनि हुन्छ होइन। किनकि अब अभिभावकले पनि आफ्नो कर्तव्य निभाउनु पर्ने हो। उहाँहरूले नै लापरवाही गरेर पनि हुन्छ भन्दाखेरि हुन्छ बाल विवाह। त्यसपछि देखासेखी मतलब अब जस्तै कि लोभ लालच हुन्छ नि। अब अहिलेको उमेरमा भनेको जुनको आकाशको तारा झाँकिन्छु भन्दा नि पत्याउने उमेर हो। त्यस्तै उमेरले गर्दाखेरि यो उमेरकै कारणले हुन्छ नि, अब टिनेजकै कारणले गर्दा चाहिँ धेरै बाल विवाह हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ आफ्नो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभिभावक तर्फबाट म लक्ष्मी मोकाङज्यूलाई चाहिँ भन्न चाहन्छु सामाजिक सञ्जालको दुरुपयोगको कारण चाहिँ बाल विवाह भइरहेको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ? यसमा चाहिँ म के भन्न चाहन्छु भने एउटा सामाजिक सञ्जालले पनि एउटा ठुलो रूपमा चाहिँ विकृति ल्याइरहेको छ। किनभने कि बालबालिकाहरूले नै आफ्नो बुवाआमासँग चाहिँ अरूको भनौँ न देखासिखी पनि भयो है। देखासिखी भयो, एउटा आर्थिक बाटो पनि भयो, सामाजिक बाटो पनि भयो। त्यस्तो कुराहरू पनि सामाजिक भनौँ न अब यो मोबाइल भयो होइन। त्यस्तो आइकनहरू के त्यस्तो कारणले पनि त्यो बालबालिकाहरू गरिरहेको छ होइन। बालबालिकाहरूले आफ्नो ठिक सिद्धान्तमा आफ्नो पढाइ सँगसँगै आफ्नो कामलाई पनि भनौँ न काम भन्नाले अब पढाइ लेखाइमा आफूले गर्नुपर्ने जुन गर्नुपर्ने कर्तव्यहरू माथि गर्नुपर्ने कर्तव्यहरू आफ्नो समाजसँग मिलेर गर्नुपर्ने काम कुराहरू निभाउन सकिन्छ र त्यहीबाट चाहिँ अलिक अलग रहन सकिन्छ, अघि बढ्न सकिन्छ। आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यता अभिभावकबाट चाहिँ माधव घिमिरेज्यूलाई छ प्रश्न सामाजिक सञ्जालको दुरुपयोगको कारण चाहिँ बाल विवाह भइरहेको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ? अब यसको न्यूनीकरण भनेको बालबालिका र अभिभावक दुईटैमा चेतना हुनु जरुरी छ। अब अभिभावकले मेरो बच्चाहरूले मोबाइल लिएर या ल्यापटप लिएर के गरिरहेका छन् भन्ने कुरा मैले सोच्न सक्नु पर्यो, मैले हेर्न सक्नु पर्यो र मेरो बच्चाहरू पनि सीमित उनीहरूको लागि आवश्यकता अनुसार आवश्यक कुरामा मात्रै चासो राख्ने गरेर सामाजिक सञ्जाल यो सामाजिक अब ल्यापटप मोबाइल चलाएको छ कि छैन भनेको हामीले जानकारी दिनुपर्छ। उनीहरूलाई यो विषयमा चाहिँ हामीले अलिकति हामीमा ग्याप भयो। मैले छोराछोरीलाई केही नभने अब छोराछोरीले मलाई केही नभने उनीहरू उठेर
नेट लगायत इन्टरनेटहरू फेसबुक लगायत चलाउने मैले अब बच्चाले चलाएर केही ती बच्चाहरूले पनि मलाई केही भनेको छैन भनेर खुल्ला छोडिदिए है। मेरो बाबाले खुल्ला छोडिदिएका छन्। यसरी खुल्ला छोड्दाखेरि पनि जे गरेर हुन्छ भन्ने कुरो मनोभाव राख्नु भएन। अब त्यो अब मेरो आफ्नै उदाहरण म आफ्नै गरेको उदाहरण चाहिँ के छ भने मैले बेलुका 9 बजेपछि मैले प्रत्येक दिन 9 बजेपछि मैले यो वाइफाईको कनेक्ट चाहिँ बन्द गरिदिने गरेको छु। बेलुका 9 बजेपछि बिहानसम्म मोबाइलको त्यो नेट चाहिँ टोटलै अफ गरिदिन्छु। राति चलाउँछ के छ भन्ने कुरा त्यही भएर मलाई अलिकति चासो लागेर हो। यो विषयमा चाहिँ हामी अलिकति पारिवारिक रूपमा अलिकति वातावरण पारिवारिक रूपमा मेरो कुरा गर्ने वातावरण पनि नभएर हुनसक्छ र यसमा अलिकति चासो चाहिँ दुवै पक्षबाट अभिभावकले पनि मेरो बच्चाले के गरिरहेका छन् भन्ने कुरो ध्यान राख्नु पऱ्यो र बच्चाहरूले पनि मलाई खुल्ला दिएका छन् मलाई सबै कुरो दिएका छन् भनेर ठाडो रूपमा स्वतन्त्र रूपमा भएर हामी स्वतन्त्रसँग भएर त्यो रूपले अगाडि बढ्नु भएन। आफ्नो विचार राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यता बालबालिकाकै प्रतिनिधित्व गर्नुहुने सौरभ देवकोटालाई हो। उहाँले चाहिँ के भन्नुभयो भने हामी अभिभावकले चाहिँ यो गर्नु हुँदैन भन्दा पनि उनीहरू चाहिँ त्यो ट्र्याकभन्दा बाहिर गएर चाहिँ होइन हामी स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले चाहिँ सामाजिक सञ्जालको चाहिँ अलिकति दुरुपयोग गर्नुभएको हो कि भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? अब बालबालिका भनेको रासमाको त्यसलाई जस्तो आकारमा बनायो त्यस्तै खालको बनिन्छ भन्छ। अब बालबालिकाहरूले आफ्नो परिवारमा भइरहेको वातावरण होइन परिवारमा अब मानिसहरूले जस्तै आमाले झगडा भयो भने त्यही सिक्यो। आफूले जे देख्यो अब अरूले जे गरेको देख्छ त्यही पनि बालबालिकाले सिक्ने हो नि त। अनि त्यसैले अब बालबालिकाहरूले पनि गर्छ होला चलाउँछ होला होइन अनि सामाजिक सञ्जालहरू तर अभिभावकले पनि त अब 5 वर्ष हुनु उनीहरूलाई थाहा नहुनसक्छ भनेर अब राम्रो राम्रो चिजहरू भन्ने यस्तो गर उस्तो गर भनेर भन्ने सम्झाउने बुझाउने गर्नुपर्छ नि त। यसमा दुवै पक्षहरू सबैलाई नै धेरै धेरै धन्यवाद। त्यसको लागि धेरै धेरै धन्यवाद। र अब चाहिँ वडा अध्यक्षबाट हुनुहुन्छ 12 नम्बरको वडा अध्यक्ष ललित बहादुर घनानज्यूलाई चाहिँ यो प्रश्न छ। सामाजिक सञ्जालको दुरुपयोगको कारण चाहिँ बाल विवाह भइरहेको छ, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिन्छ? धन्यवाद। सामाजिक सञ्जालको दुरुपयोगलाई अब सदुपयोग गर्नुपर्छ। सामाजिक सञ्जालै तपाईँ नचलाउने भनेको त होइन। अब तपाईँको सबभन्दा पहिलो स्कुल लेभलको बालनाहरूलाई मोबाइलै चलाउन त सक्दासम्म हुन त अहिले त प्लस 2 चलायो माथिसम्म अब भन्नाले तपाईँको चाहिँ 10 सम्म पढ्ने नानीहरू त्यसपछि गएर चाहिँ 8-10 पढ्ने 10 पछि 12 पढ्नेहरूलाई चाहिँ दिए पनि नियन्त्रणमा राख्नु पऱ्यो। अभिभावकको कन्ट्रोलमा हुनु पऱ्यो, नियन्त्रण हुनु पऱ्यो, सबै कुरामा ध्यान दिनुपर्छ। अहिले तपाईँको के हो सामाजिक सञ्जाल अर्थात् चाहिँ ऊहरू भन्दाखेरि पनि भूगोलहरू भन्दाखेरि उमेर खोज्छ नि। बच्चाको नामबाट खुल्दैन, तपाईँको बुवा आमाको नामबाट खुल्ला हुन्छ, दिदीहरूको दाइको नामबाट खुल्ला हुन्छ। दाइ र दिदीले पनि वार्ता गर्न सक्छ नि त। मेरो भाइले के चलाइरहेको छ, मेरो दिदी मेरो बहिनी के चलाइरहेको छ भन्ने कुरा चाहिँ वाच गर्नु पऱ्यो। विशेष गरी अभिभावकले चासो दिनु पऱ्यो। बाबु नामहरूले प्रविधि सिक्ने कुरालाई मान्यता दिनु पर्दैन। प्रविधिबाटै चाहिँ परिचित गर्ने कुरा ठिक होइन। तर चाहिँ दुरुपयोग हुनबाट चाहिँ चासो विशेष गरी अभिभावक दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि त्यसै राम्रो छ। हजुरले आफ्नो धारणा व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी अब छ लक्ष्मी ढुङ्गेलज्यूलाई। बाल विवाहको कारण चाहिँ पनि मानव व्यक्तित्वमा चाहिँ थप मलजल पुगिरहेको छ, यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ? मेरो यसमा धारणा कस्तो भने वास्तवमा यथार्थ कुरा नै हो। किनभने अहिले यो दुनियाँ भनेको स्वार्थ दुनियाँ हो। केमा बिक्छ भन्दा पैसामा बिक्छ। मान्छेलाई अभाव पैसामै हुँदो रहेछ क्या। अभाव जिन्दगी चलाउन पैसै चाहिँदो रहेछ हेर्नु है। यो भएको कारणले के हुन्छ भने मानव म विपन्न परिवारको एउटा म चेली भएँ अनि मलाई कसैले आएर हो म कोही केटासँग अब भनौँ न उसँग गफ गर्ने उसलाई म मन पराउने माया गर्ने त्यस्तो गर्थेँ होइन। एउटा कुदेको हेर्दाखेरि त्यस्तो हुन्थ्यो भने अनि त्यसपछिबाट उसले मलाई र तिमी र म पे गरौँ तर मेरो उमेर पुगेको छैन होइन। त्यस्तो छ भन्दा होइन केही हुँदैन हामी अब पे गरौँ भने यसरी जान्छौँ भने गएर उसको रूप अब हामीले मान्छे अनुहारमा कसै
धेरै ठाउँमा यस्तो घटनाहरू पनि भइरहेको पनि छ। हाल अहिले नेपालमा भन्नुपर्दा कतिजना बेचेर म यस्तो भएर अनि म यस्तो बेचेँ, मलाई माया गर्ने मान्छेले अब यस्तो धोका दियो भन्ने अब अहिले सबै ठाउँ इन्टरनेटको छ, सबैजनाले हेर्नु भएको कुरा हो। मलाई यसमा कुनै लाग्छ, सहमतै लाग्छ, किनभने यो बाल विवाहले गर्दाखेरि चाहिँ यो बेचबिखन पनि बढेको छ जस्तो लाग्छ। धन्यवाद। उहाँले पनि एकदमै आफ्नो विचार चाहिँ व्यक्त गर्नुभयो। त्यसै गरी म बाल बालिकाकै प्रतिनिधित्व गर्नुहुने दीक्षा थापालाई सोध्न चाहन्छु। बाल विवाहको कारणले पनि मानव बेचबिखनमा चाहिँ थप मलजल पुगिरहेको छ, यसमा तपाईँको धारणा व्यक्त गर्नुहोस्। सर्वप्रथम भन्दा चाहिँ यो कुरा चाहिँ सही मतलब पुष्टि भएको छ। कसरी भन्दाखेरि चाहिँ अब अहिलेको हाम्रो उमेर मतलब टिनेजहरूको उमेर चाहिँ कस्तो छ भने अब एउटाले कुनै कुराको लोभ लालच दिँदैमा त्यसकै पछि लागेको छ। जस्तै कि अब मानव न कसैले हुन्छ नि अब भन्दाखेरि नि आर्थिक अवस्था कमजोर हुने हुन्छ नि त्यस्तो घर परिवारको चेलीबेटीहरू चाहिँ यस्तै बाल विवाहकै कारणले धेरै बेचबिखन भएको जस्तो मलाई अनुभव भइरहेको छ। किन भन्दाखेरि अब उसको घरमा आर्थिक अवस्था कमजोर भएकोले ऊ पढ्न पाएको हुँदैन, उसँग आफूलाई चाहिने जति ज्ञान हुँदैन। त्यसैले अब उसले अब कोही मान्छे आएर उसलाई भन्छ म तिमीलाई माया गर्छु, म तिमीलाई अब यहाँबाट योभन्दा राम्रो ठाउँमा लगेर पढाइदिन्छु, रोजगारी दिन्छु, अनि तिम्रो बाबा मम्मीलाई हेर, आफ्नो परिवारलाई हेर भनेर नि उनीहरूले त्यो कुरा चाहिँ पत्याएरै उनीहरू जान्छ नि त। त्यसैले मलाई नि यसमा चाहिँ म पनि सहमत छु। उहाँले पनि आफ्नो विचार राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी शिक्षाको प्रतिनिधित्व गरेर आउनुभएको छ सविता लामिछानेज्यू, उहाँलाई एउटा प्रश्न। शिक्षाको प्रतिनिधित्व गरेर आउनुभएको सविता लामिछानेज्यूलाई चाहिँ प्रश्न छ। बाल विवाहको कारणले पनि मानव बेचबिखनमा चाहिँ थप मलजल पुगिरहेको छ, यसमा तपाईँको धारणा चाहिँ व्यक्त गर्नुहोस्। हस्, धन्यवाद सबैलाई। यहाँको सर्वप्रथम त यो कार्यक्रम आयोजकलाई विशेष धन्यवाद। हाम्रो सोसाइटीलाई, हाम्रो समाजलाई यो खालको कार्यक्रम आवश्यक थियो। हामी शिक्षाको फिल्डबाट हेर्दाखेरि प्रत्यक्ष रूपमा भोगिराखेको देखिराखेको घटनाभित्र पर्छ यो। त्यहाँबाट नै सामाजिक समस्याभित्र बाल विवाहलाई राखेर हामीले धेरै क्लासहरू लिन्छौँ र अहिलेको सन्दर्भमा हेर्ने हो भनेदेखि बालबालिकाको जुन बाल विवाहको रेसियो छ विगतको भन्दा अहिले तथ्याङ्कले चाहिँ हाम्रो कानुनी रूपमा नदेखाए पनि बाल विवाह बढेको रेसियो मैले देख्छु हामीले विद्यालयबाट हेर्दाखेरि। किन भन्दाखेरि पहिला पनि विवाह गर्दा जतिखेर गरिन्थ्यो त्यतिखेर हुन्थ्यो र कम उमेरमै विवाह गरेछ भन्ने कुराहरू रेकर्डमा देखिन्थ्यो। अहिले चाहिँ बालबालिकाले विवाह गरे पनि 20 वर्ष नभइकन विवाह गर्दा नहुने हुनाले बाल विवाह चाहिँ कम भएको हो कि भन्ने महसुस भएको छ। तर त्यो चाहिँ होइन, रियालिटीमा चाहिँ बाल विवाह बढेको छ होइन। अब यो प्रशंसकवादले बालबालिकालाई बुझाउँदाखेरि चाहिँ अलिकति बाल विवाहमा न्यूनीकरण गर्न सकिन्छ कि भन्ने कुरा पनि हो। र अर्को कुरो चाहिँ हामीले हाम्रो समाजमा जुन बालबालिकाहरू म्याच्योर भइसकेपछि, उनीहरूले बुझ्ने भइसकेपछि, जान्ने भइसकेपछि गर्नुपर्ने बेलामा विवाह के हो भन्ने थाहा नपाउँदै एउटा लहरमा विवाह हुने हुनाले त्यसले निम्त्याउने समस्याहरू धेरै जटिल हुन्छ होइन। अनि त्यसपछि गएर त्यो बाल विवाहले गर्दाखेरि बहुविवाह निम्तिन थाल्छ। किनभने आज चाहिँ माया बस्यो, भोलि बिहे भयो, पर्सि डिभोर्स हुन थाल्छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने एकातिर बहुविवाह गर्छ भने अर्कोतिर चाहिँ मानव बेचबिखन पनि जोडिरहेको छ। किन जोडिन्छ भन्दाखेरि जतिखेर बालबालिकाहरूले बुझेकै हुँदैनन्, बिहेको लहर चलिसकेको हुन्छ, त्यो सँगसँगै चाहिँ अनि जो गर्ने मान्छेहरू हुन्छन् अलिकति म्याच्योर मान्छेले बालबालिकाहरूलाई फकाउन सजिलो हुने हुनाले विवाह गर्न थाल्छ र त्यो चाहिँ गएर मानव बेचबिखनसँग चाहिँ गएर जोडिन पुग्छ। किन भन्दाखेरि अनि त्यसरी फकाएर गइसकेपछि बाहिर गएर बेच्ने अथवा अरू प्रयोजनको लागि पनि बालबालिकालाई प्रयोग गर्ने ट्रेन्डहरू बढ्छ र बढेको पनि छ। र त्यसलाई हामीले बाल विवाह न्यूनीकरण गर्न सक्यौँ भने मानव बेचबिखनको एउटा पाटो चाहिँ केही हदसम्म नियन्त्रण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। एकदमै राम्रो विचार, आफ्नो विचार चाहिँ राखिदिनु भयो, त्यसको लागि
अनि उहाँहरू आउनुहुन्छ हाम्रो विवाह भएको 2 वर्ष भयो अब चाहिँ 2-3 बालबच्चा पनि भइसके र विवाह दर्ता गर्नु पऱ्यो अनि जन्म दर्ता गरिदिनु पऱ्यो भनेर अब त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला त मलाई लाग्छ यो सचेतना चाहिँ सबभन्दा पहिला सचेतना नै अत्यन्त जरुरी छ प्रत्येक विद्यालयहरूमा त्यसै गरी हाम्रो वडा कार्यालयहरू मार्फत चाहिँ प्रत्येक टोलमा टोल विकास संस्थाहरू छ हाम्रो वडामा 26वटा टोल विकास संस्थाहरू छ प्रत्येक टोल विकास संस्थाहरूमा पनि यो बाल विवाह सम्बन्धी चाहिँ जनचेतना बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यसले चाहिँ बाल विवाह हुनबाट न्यूनीकरण हुन्छ भन्ने चाहिँ मेरो आशय छ होइन। अनि उहाँहरू आउनुहुन्छ आइसकेपछि विवाह दर्ता गर्न मिल्दैन भन्नुहुन्छ, कोही झगडा गर्नुहुन्छ, कोही के गर्नुहुन्छ, समस्या हामीलाई छ। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला त जनचेतना नै चाहिँ हुनुपर्छ भन्ने मेरो आशय। हजुरले आफ्नो महत्त्वपूर्ण विचार भनाइराख्नु भयो, त्यसको लागि धेरै धन्यवाद। अब त्यसै गरी स्वास्थ्य शाखाबाट चाहिँ प्रतिनिधित्वको हिसाबले आउनुभएको छ धानेश्वर शाहज्यू, उहाँलाई छ प्रश्न। बाल विवाहको कारणले पनि मानव व्यक्तित्वमा चाहिँ थप लज्जा पुगिरहेको छ, यसमा तपाईँको धारणा व्यक्त गर्नुहोस्। नमस्कार। सही प्रकारले अघि नै कुरा आइसकेको र अङ्गलाई तपाईँ गरिकन विवाह गर्छ। धन्यवाद। आफ्नो महत्त्वपूर्ण भनाइको साथसाथै अनुभवहरू पनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुहुन्छ स्वास्थ्य शाखाबाट चाहिँ रमानन्द चौधरीज्यू, उहाँको लागि छ प्रश्न। बाल विवाह गर्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ के कस्ता खालका अथवा के चाहिँ असरहरू चाहिँ आउन सक्छन् होला? हुन्छ, सबैलाई नमस्कार। यो बाल विवाह एउटा कानुनी अपराध हो र स्वास्थ्यको लागि पनि एकदम धेरै नै हानिकारक छ। किन हानिकारक छ भने स्वास्थ्य बाल विवाहले गर्दा स्वास्थ्यमा त असर पर्छ, त्यसले प्रजनन अङ्गहरूमा धेरै नै असर पारिरहेको हुन्छ। सानो उमेरमा बिहे गर्यो, त्यसको शारीरिक बनावट पनि राम्रोसँग परिपक्व भएको हुन्न, वृद्धि विकास पनि भएको हुँदैन र अङ्गहरू पनि परिपक्व भएको हुँदैन। त्यसले गर्दा त्यसमा पनि अब बाल विवाह गर्भवती भयो। यदि गर्भवती भइसकेपछि त्यसमा के हुन्छ भने त्यो सानो उमेरमा बिहे गरेर गर्भवती भयो, त्यसले अब भित्रै एकदम त्यसले मानसिक तनावहरू भोगिराखेको हुन्छ। त्यो कसैलाई भन्न पर्दैन, तर एकदम भित्रै भोगिराखेको हुन्छ। त्यो सानोमा कहाँ जाने, आफ्नो गर्भवती कहाँ जाने, के गर्ने, कसरी जाने त्यो केही थाहा हुँदैन। त्यसले गर्दा त्यो एउटा त्यो भोगाइ छुट्टै हो। र सानो उमेरमा जसले बिहे गरेर छ नि त्यो प्रायः जस्तो असुरक्षित गर्भपातमा पनि समस्या बढिरहेछ। किन बढिरहेछ त अब सानो उमेरमा गर्भवती भइगयो, अब चाहन्न कि बच्चा छिटै ल्याउनु, एउटा गर्भपातको साथै पनि समस्या धेरै आइरहेको छ। यो सानो बाल विवाहले गर्दा पनि हो। र गर्भपातमा गर्दाखेरि के हुन्छ नि, महिलाहरूको पाठेको एउटा समस्या आउँछ, पाठेमा घाउ हुने, अनि महिनावारी बिग्रिने, महिनामा महिनावारी जस्तो समस्याहरू के हुन्छ त्यो बाल विवाहले गर्दा पनि एउटा एक किसिमको समस्या आइरहेको छ है। अनि बाल विवाहले के हुन्छ भने अब उमेर नपुग्दै अथवा उमेर नपुग्दै कम उमेरमा विवाह गर्दा गर्भवती हुँदाखेरि के हुन्छ भने आमा र बच्चा दुवै जोखिममा पर्ने हो। दुवै जोखिममा किन पर्छ भने किनभने आमा र बच्चा दुवै जोखिममा पर्छ। कहिले प्रसवको बेला पनि लामो बेच्न लाग्छ, तिनीहरूले बच्चा आफैले जन्माउनु सक्दैन। कहिलेकाहीँ लामो बेच्न लागि आमा र बच्चाको दिन कतिपय जान पनि गएको छ, न्युजहरू पनि सुन्नु भएको छ है। र एउटा मेन कारण के हो भने सानो उमेरमा बिहे गर्दा पनि सिरियस अपरेसन चिरेर बच्चा निकाल्ने पनि प्राविधिक एकदम धेरै आइरहेको छ। तपाईँहरूले है जुवाले मलाई बच्चा चिरेर निकाल्नु त किन त सानो उमेरमा बिहे गरेर गर्दाखेरि पनि हार्दै हो यो समस्या। अनि बच्चा चिरेर निकाल्दाखेरि के हुन्छ भने अब त्यो आमाले बच्चालाई स्याहारी आफ्नो घाउ दुखाइले कन्ट्रोल गर्ने, त्यो कति पीडा छ नि त। एउटा बाल विवाहले गर्दा पनि लागेको छ के हो। त्यही भएर यो पनि एउटा प्रति यो पनि भन्नु एकदम जरुरी। बाल विवाहले यस्तो समस्या आउँछ नि त। एउटा चिरेर घाउ निकाल्नु
आफ्नो घाउलाई दुखाइ सहनु, बच्चालाई फेरि ब्रेस्ट फिडिङ गर्नु, दुध खुवाउनु, बच्चालाई फेरि पालन पोषण गर्नु, त्यो एकदम नसक्ने गरी पनि एउटा पीडा पनि हो। यदि बाइचान्स कम उमेरमा बिहे गर्यो उसँग जन्मेको बच्चा जन्मिन्छ नि, जब जन्मिसकेपछि उसले त्यो बच्चाले राम्रोसँग पालन पोषण र पोषक तत्त्वहरू पाउँदैन। जस्तो फुल आफ्नो ब्रेस्ट फिडिङ गराउन पाउँदैन, स्याहार सुसार पाउँदैन, जसले गर्दा उसले वृद्धि विकासमा पनि हुनुपर्ने त्यति हुँदैन, त्यसको तौल कम हुन्छ, बच्चा बिरामी हुन्छ, विभिन्न किसिमको रोग लाग्छ र पछि त्यो ठुलो गरेर के हुन्छ त्यसको दिमागको हालत कम हुन्छ, जसले गर्दा हामीले स्कुलमा भर्ना हुन्छ त्यो राम्रोसँग पढ्नै सक्दैन। त्यसले गर्दा घरमा पनि अब समस्या हुन्छ, समाजले पनि समस्या हुन्छ र सीमा राख्ने पनि समस्या हुन्छ। दक्ष जनशक्ति आउँदै आउँदैन, किन मेन बाल विवाहले गर्दा पनि त्यो जाने हुन्छ। जब राम्रो एजमा बिहे गर्छ त राम्रो हुष्टपुष्ट बच्चा निकाल्छ, ट्यालेन्ट निकाल्छ, त्यसले गर्दा पनि दक्ष जनशक्तिको उत्पादन हुन्छ, घरमा पनि राम्रो व्यवहार मान्छे जतिको राम्रो उत्पादन हुन्छ, त्यसले गर्दा पछि पनि घरलाई पनि आर्थिक सहयोग मिल्छ, पछिको लागि पनि धेरै राम्रो हुन्छ। यदि कम उमेरमा बिहे गर्यो भने बच्चा पनि त्यही अनुसारको जन्मिन्छ, त्यही अनुसारको पालन पोषण गर्नुपर्छ, त्यही अनुसार विकनेस हुन्छ, कमजोर हुँदै जान्छ अनि आर्थिक भार बढिहाल्छ। त्यो पनि एउटा कारण हो। त्यसैले त्यही भएर एउटा साथीले यो पनि एउटा असर हो। र सानो उमेरमा एउटा के हुन्छ भने बिहे गर्दाखेरि के हुन्छ भने एउटा सानै उमेरमा परिवार नियोजक साधन युज गर्नुपर्ने एउटा त्यो अवस्थाको पनि आउँछ कि सानो उमेरमा बिहे गर्यो, बिहे गर्दा रोक्दा बच्चा जन्मियो त्यसलाई फेरि रोक्नु पर्यो। रोक्दाखेरि त सानोमा 3 महिना आऊ हामीसँग सुई लगाऊ, भोलि 3 महिना गर्दा कति दुख्ने, पाखुरामा 5 वर्षको लागि त्यो इम्प्लान्ट लगाउने त्यो पनि एउटा समस्या हो कि एउटा दुःखै हो महिनाको लागि। अनि आइसिडी पाठ्यक्रममा राख्ने त्यो पनि एउटा समस्या हो। अनि कति त्यसले गर्दा पनि कहिलेकाहीँ महिनावारी बिगारिराखेका हुन्छ, कसैलाई ब्लड बढी जाने, महिनावारी कसैको बिग्रिने, जस्तो यो समस्याहरू स्वास्थ्यमा असर एकदम गरिरहेका हुन्छ। त्यसले गर्दा पनि एउटा बाल विवाहले गर्दा पनि आइरहेको छ कि है। हस्, धन्यवाद। दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र प्रहरीबाट चाहिँ प्रतिनिधित्वको हिसाबले हुनुहुन्छ फुलबहादुर श्रेष्ठज्यू, उहाँलाई छ प्रश्न। बाल विवाहको कारणले पनि मानवीय शिक्षामा चाहिँ थप मजर पुगिरहेको छ, तपाईँको धारणा व्यक्त गर्नुहोस्। यो मेन त बाल विवाहकै कारणले गर्दाखेरि चाहिँ यो मानवीय शिक्षा हुने हो ज्यादा, किनभने यो हाम्रो चाहिँ गरिबीकै कारणले गर्दाखेरि। कारण चाहिँ के भने गरिबीको कारण चाहिँ अब तपाईँको चाहिँ अब उसलाई चाहिँ भनेको जस्तो आफूले चाहेको जस्तो चिजहरू युज गर्न पाउँदैन। जस्तै अहिले मोबाइल चाहिएको छ, राम्रो झोला चाहिएको छ, राम्रो ठाउँमा घुम्न परिएको छ, त्यो आफ्नो बुवामा अलिकति कमजोर आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँहरूले पुऱ्याउन सक्दैन। अनि त्यो पुऱ्याउन नसक्दाखेरि अनि उहाँले सानो उमेरमा बिहे गर्ने, अनि बिहे गरिसकेपछि त्यसपछि त्यो केटाबाट पनि उसले चाहिँ त्यो सुविधाहरू लिन नसक्ने, अनि उसले चाहिँ त्यो सुविधा खोज्नलाई फेरि अर्कै मान्छेसँग चाहिँ सम्बन्ध राख्ने। अनि त्यो कारणले गर्दा अर्को मान्छेहरूसँग सम्बन्ध राख्दाखेरि त्यो तपाईँको चाहिँ अब मानवीय विज्ञान गर्ने मान्छेहरूसँग पर्न सक्छ, अथवा कोही तलाबको हातमा पर्न सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो छ। अनि यो अहिले सामाजिक सञ्जालमा मोबाइल, अब तपाईँको चाहिँ पुलिस बसिरहेको छ बोर्डरको गेटमा, तपाईँको फोनको भरमा तपाईँको एक्लै इन्डिया टपिसकेको छ होइन। कहाँ जाने भन्दा सामान किन्न जाने, बोर्डर हाम्रो खुल्ला छ नि अब बोर्डर, अनि खुल्ला छ। त्यसपछि सामान किन्न जाने छोरी मात्र मान्छे मात्र गइसकेपछि त सङ्घ गर्ने कुरा नि भएन। उहाँ जानुहुन्छ, उता गइसकेपछि उनीहरू चाहिँ पहिले नै गएर बसेको हुन्छ। मेन चाहिँ हाम्रो चाहिँ आर्थिक कमजोरीको कारणले गर्दा चाहिँ यो चाहिँ मानवीय विज्ञान हुनुको कारण थियो। किनभने नेपालमा सबैलाई रोजगार पाइँदैन, अनि त्यसको लागि रोजगारमा इन्डियामा राम्रो ठाउँमा काममा लगाइदिन्छु भन्दै त्यो पकाउने एक अर्को बिहे गरेर उनीहरूले सम्बन्ध राखेर चाहिँ लिएर जाने। अब त्यो गरिबीको कारणले गर्दा आफ्नो बाबु आमाले पनि छोरीहरू चाहिँ बेचेको छ। मेरो सबैभन्दा के छ भने हाम्रो चाहिँ अहिले झन् हाम्रो अहिले यो सामाजिक सञ्जालहरू चाहिँ आयो, त्यसले चाहिँ झन् एकदमै तपाईँको यो मानवीय विज्ञान चाहिँ एकदमै ठुलो चाहिँ भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। आफ्नो विचार राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी
विवाहको त विवाह मात्रै हुँदैन, नानीहरूको 20 वर्ष पार हुने पऱ्यो। त्यसको लागि त यदि बाल विवाहको सूचना पायो भने हामी त तपाईँको प्रहरी चौकीमा खबर गर्ने हो। त्यसपछि गएर उहाँको अभिभावकले ल्याएर छोरीलाई जिम्मा पठाइदिने, छोरा ल्याएर छोरीलाई सुकाइदिने। अर्थात् चाहिँ सम्बन्धित परिवारलाई अलग अलग तरिकाले सम्झाइ बुझाइ गरेर बाबु नानीलाई बुझाएर तिमीहरूको उमेर पुगेन, बिहे गर्ने बेला भएको छैन भनेर सम्झाइ बुझाइ गरेर सम्बन्धित घरमै पठाइदिने। किनकि कतिपय कानुनी सबै कुरा कानुनी हकमा त बुझ्नु भएन, सकेसम्म हामी सम्झाइ बुझाइ गरियो। तर अन्तिम अवस्थामा चाहिँ त्यो अवसर प्रयोग गरियो। र अब तपाईँको हामीले चेतना जगाउने, शिक्षाको स्तर बढाउने, आय स्रोत बढाउने, अर्थात् चाहिँ अभिभावकको जीवन स्तर उठाउने त्यो कार्यक्रम चाहिँ हामीले गर्ने नै हुन्छ। त्यहाँ दिएको छ। आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को प्रश्न रहेको छ यता प्रहरीबाट फुलबहादुर श्रेष्ठज्यूलाई, बाल विवाह सम्बन्धी चाहिँ कस्ता कस्ता केसहरू चाहिँ दर्ता भएको छ, यो प्रक्रियामा चाहिँ कसरी सञ्चालन भइरहेको छ? आफ्नो गोप्य तरिकाले राख्ने त्यो सूचनाहरू चाहिँ हामीसँग आइपुग्ने, त्यो सूचनाहरू हामीसँग आइपुगेको छैन। यहाँ तलको आफ्नो विचार राखिदिनु भयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँ सबै हाम्रो अभिभावकको प्रतिनिधित्व गर्नुहुने अनि हाम्रो बालबालिकाको प्रतिनिधित्व गर्नुहुने, त्यसै गरी वडा स्तरबाट हाम्रो अध्यक्षज्यूहरू नै आउनुभएको छ, सदस्यज्यूहरू पनि आउनुभएको छ, त्यसै गरी स्वास्थ्य शाखा, शिक्षाबाट शिक्षकज्यूहरू आउनुभएको छ, त्यसै गरी प्रहरीज्यूहरू र अन्य हाम्रो युवा समूह अनि हाम्रो अन्य अभिभावकज्यूहरू पनि सबैजनाले आफ्नो धारणाहरू राख्नु भएको छ कि बाल विवाह गर्नु हुँदैन। बाल विवाह एउटा सामाजिक अपराध हो, सामाजिक विकृति हो, यसलाई समाजमा जरैदेखि उन्मूलन गर्नुपर्छ। यद्यपि हामी उपमहानगरपालिका सहरबाट यति नजिक जोडिएको ठाउँमा बसिरहँदा पनि अझै पनि हाम्रो गाउँठाउँमा चाहिँ बाल विवाह भइरहेको छ। यो बाल विवाहलाई चाहिँ निर्मूल पार्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा उहाँहरू सबैजना प्रतिबद्धता हुनुहुन्छ। र पालिका वडा स्तरबाट उहाँहरूले गर्नुपर्ने जुन पहल कदम छ त्यो उहाँहरूले गर्छु भन्ने कुरा पनि प्रतिबद्धता जनाउनु भएको छ। र अन्तिममा चाहिँ हामी सबैजनालाई पुनः धन्यवाद दिन चाहन्छौँ। र हामी अन्तिममा चाहिँ एउटा प्रतिबद्धता गर्छौँ, हाम्रो बालबालिकाहरूले चाहिँ हामी बाल विवाह गर्दैनौँ भनेर उहाँहरूले भन्नुहुनेछ र हाम्रो अभिभावकज्यूहरूले चाहिँ हामी बाल विवाह गराउँदैनौँ भनेर भन्नुहुनेछ। र हाम्रो जनप्रतिनिधि शिक्षकज्यूहरू अन्य जो पनि हाम्रो यहाँ प्रतिनिधित्व गरेर बस्नु भएको छ आफ्नो शाखाबाट, उहाँहरूले चाहिँ हामी बाल विवाह हुन दिँदैनौँ भनेर चाहिँ हामी यसरी यो हात यसरी राखेर सबैजना गोलो भएर यसरी प्रतिबद्धता गरेर यतैबाट गऱ्यो हुन्छ नि, बाहिर गऱ्यो, यो बाहिर गऱ्यो। सम्पूर्ण